नमस्कार, म अलिसा सुब्बा हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। सुकेपोखरी खण्डको परमगुरी तामाङ पञ्चायत अन्तर्गत हिन्दू डाँडाका निचमा नामक स्वनिर्भर दलका सदस्यहरूले सासाना निस्वार्थ कार्यहरूले नै गाउँको विकास हुन्छ भन्ने धारणा अनि सोच राखेर गाउँदेखि सुके बजार मानेभञ्ज्याङ जाने फाटकसम्म सफाई कार्य सम्पन्न गरिएको दल नेत्री मनकुमारी राईले बताएकी छिन्। पोखरेबुङ ग्राम पञ्चायत मंगरजोङ चियाबारी ओरेन्ज जिल्लाका सचेत युवा जमातको सक्रियतामा अस्तित्वमा आएको गैर सरकारी संस्था टीम सेवाको चौथो स्थापना दिवस सामान्य रूपमा पालन गरिएको टीम सेवा संस्थाका संस्थापक किस्मत गुरुङले जानकारी गराउँदै उक्त कार्यक्रममा विभिन्न संस्थाका सदस्यहरूलाई निम्ताएको साथै बाल बालिकाहरूमाझ बस अनि चित्र बनाऊ प्रतियोगिता समावेश गरेको पनि बताएका छन्। नमस्कार सबैजनालाई यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो टिम सेवाकोबाट नमस्कार। साथै आज म यहाँ तपाईहरु समक्ष टिम सेवालाई प्रतिनिधित्व गर्दै म टिम सेवाको संस्थापक किस्मत गुरुङ है। विशेष गरी आज टिम सेवाको चौथो वर्षगाँठ भनौँ अथवा फोर्थ फाउन्डेसन डे आज यहाँ हामीले मनाउने कार्यक्रम गऱ्यौँ। तर अब हुन त अहिले कोरोना कालको यो जुन चाहिँ विश्वभर महामारी फैलिरहेको समयमा हामीले त्यस्तो ठुलो रूपमा त गर्न सकेनौँ, तरै पनि सानो रूपमा भए पनि हामीले यो फाउन्डेसन डे मनाउने कार्यक्रम गऱ्यौँ। र साथै यसमा आज हामीले टिम सेवा मात्र नभएर यहाँ क्षेत्रका वरिपरिका आइसिडिएस 3वटा आइसिडिएस साथै एसएसके र गाउँका समाजसेवी स्वयंसेवकहरू लिएर यो एउटा सानो कार्यक्रम हामीले आज गऱ्यौँ। र साथै गाउँका सानो सानो नानीहरूलाई उनीहरूलाई सिट एन्ड ड्र बस अनि चित्र बनाऊ यो कम्पिटिसनहरू गरायौँ र सबैजनालाई लिएर एउटा सानो कार्यक्रम गऱ्यौँ। र ठुलो कार्यक्रम गर्न हामी असमर्थ रह्यौँ, तर आउँदो समयमा हामी सायद योभन्दा राम्रो कार्यक्रमहरू गर्छौँ होला भन्ने हामीले आशा साँचेका छौँ। र विशेष गरी आज हामीले आमन्त्रित गरेका आइसिडिएस सेन्टरका सञ्चालिका श्रीमती शर्मिला प्रधान गुरुङज्यू साथै सारिका सुब्बा ज्यू, त्यस्तै प्रकारले मिसेस सुषमा सार्की ज्यू, साथै त्यस्तै प्रकारले एसएसकेबाट प्रतिनिधित्व गरेर आउनुभएका श्रीमान बुद्ध तामाङ सर, साथै त्यस्तै प्रकारले यहाँ सुजाता सुब्बा साथै यस क्षेत्रका समाजसेवी श्रीमान डिबी सुब्बाज्यूप्रति उहाँहरूप्रति आभार व्यक्त गर्दै र सबैजनालाई हामी टिम सेवाको तर्फबाट आफ्नो चौथो वर्षगाँठ यसरी सफलतापूर्वक सानो भए तापनि सानै रूपमा भए पनि सफलतापूर्वक मनाउन पाएकोमा हजुरहरूप्रति खुसी व्यक्त गर्दै र आउँदो दिनहरूमा पनि हामी हजुरहरू सबैबाट नै सहयोग अनि सुजोगको आशा र अपेक्षा राख्दै हामीलाई अघि बढ्नमा धेरै सहयोग र मद्दत गरिदिनु होला भनेर हामी हजुरप्रति धेरै आभारी छौँ र एउटा रिक्वेस्ट पनि भनौँ है, सबैजनाले हामीलाई सहयोग गरिदिने अनुरोध पनि गर्दै हजुरहरू म बिदा लिन चाहन्छु। धेरै धन्यवाद। थ्याङ्क यू। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रेलिङ कैजले समष्टिका महासचिव मिलन छेत्रीले संगठनलाई थप मजबुत तथा सुदृढीकरण गर्ने उद्देश्यले समष्टिको सांगठनिक सभा कैजले स्थित पञ्चवटी भवनमा बसिएको बताएका छन् भने समष्टि भरिको 18वटा बुथहरूका सांगठनिक नारी तथा युवा 3वटा शाखाका प्रतिनिधिहरूलाई लिएर गरिएको सभामा गोजमामा उपाध्यक्ष सतीश पोखरेल उपस्थित रहेको पनि जानकारी दिएका छन्। विशेष गरेर यो आजको सभा रेलिङ कैजल समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको यो एउटा सांगठनिक सभा हो र यो जुन 2020 छ यसमा विशेष गरेर अब मार्चदेखि नै भनौँ यो कोरोना कोभिड-19 को जुन प्रकोप अब सम्पूर्ण देशभरि
अनि यहाँको सबै जनमानसले झेल्नु पर्यो र त्यसले गर्दाखेरि अब यो कतिवटा सरकारको निर्देशनलाई पालन गर्दै यो अब ग्यादरिङ नगर्नुपर्ने कतिवटा अब निर्देशहरू थियो। त्यसले गर्दा पार्टीको कतिवटा साङ्गठनिक रूपरेखाहरू साङ्गठनिक सभाहरू रोकिएको थियो र आज हामीले यहाँ गऱ्यौँ र सम्पूर्ण 18वटा बुथको प्रेसिडेन्ट सेक्रेटरी अनि समष्टिको मेम्बर एक्जिक्युटिभ नारी मोर्चा युथ सबैलाई लिएर यो सभा गरिएको र यसमा 2-4वटा कुराहरू हामीले निर्णय गऱ्यौँ। अनि अहिलेको जुन वर्तमान राजनैतिक अवस्था छ त्यो पनि हाम्रो क्याडरहरूलाई अवगत गराउनु थियो। त्यो सँगसँगै हामीले दोस्रो विषय चाहिँ हाम्रो जुन सामाजिक सञ्जाल छ, जुन प्रकारले पार्टीले माथिबाट केन्द्रीय समितिले यो मिडिया सेलको विषयमा एउटा निर्देशन गरेको थियो र त्यो हाम्रो मिडिया सेलको प्रभारी लगायत अन्य प्रत्येक बुथबाट आउने भाइहरूलाई हामीले जानकारी गराउनु थियो र त्यो पनि आजको सभामा हामीले गऱ्यौँ। हजुर, भनेपछि अन्य के विषय? कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधानले नगरपालिकाका 4 जना कर्मचारीहरू कोरोना संक्रमित भए पश्चात होम क्वारेन्टाइनमा राखिएको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। विशेष गरी जुन प्रकारले आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा जुन प्रकारको पोजिटिभ केसेसहरू धेरै एकदम बढेर गइरहेको छ र त्यसोस्ले गर्दाखेरि हिजो मात्रै पनि हामीले बताएको थियौँ कि चाहिँ वार्ड वाइज गर्नुपर्छ टेस्टिङहरू गरेर। खरसाङ एकीकृत कर्मचारी संगठनका प्रचार प्रसार सचिव रवि तोलाडगीले हाम्रो माग धेरै पुरानो हो अनि भविष्यमा हामीलाई आश्वासन होइन माग नै स्थायीकरण हुनुपर्छ भन्दै काम गरेको 30 वर्ष नागिसक्दा पनि नोकरी स्थायीकरण नहुनु यो कस्तो व्यवस्था हो भनी जिटिए र राज्य सरकारलाई प्रश्न पनि गरेका छन्। म रवि तोलाङ्गी युनाइटेड इम्प्लोइज एसोसिएसन खरसाङ महकुमा समितिको प्रचार प्रसार सचिव। विशेष गरेर जिटिए अन्तर्गतमा पेभ्यान्डमा रहेका हामी कर्मचारीहरू हामी जतिजना पनि छौँ, आज हाम्रो प्रत्येकको सर्भिस 30 वर्षभन्दा बेसी नागिसकेको छ। यो दुईवटा व्यवस्था आउँदासम्म पनि आजसम्म राज्य सरकारले हाम्रो स्थायीकरण गर्न सकेको छैन। निरन्तर रूपमा 1 सेप्टेम्बरदेखि 19 सेप्टेम्बरसम्म हाम्रो पेन डाउन चलिरहेको छ। यो पेन डाउन चले तापनि आजसम्म जिटिए सरकार राज्य सरकारबाट युनाइटेड इम्प्लोइज एसोसिएसनलाई आजसम्म कुनै पनि पोजिटिभ रेस्पोन्सहरू हामीले पाएका छैनौँ। हामीले काम गरेको 30 वर्ष नागिसक्दा पनि हाम्रो नोकरी स्थायीकरण हुन सकेको छैन। यो कस्तो व्यवस्था जिटिएमा, यो कस्तो व्यवस्था, कस्तो विडम्बना। आज हामी रिटायर भए पश्चात पनि हामीले यत्रो वर्ष हामीले जिटिएमा सर्भिस दिए तापनि हामीले केही पनि पाउन सक्दैनौँ। शेषतः राज्य सरकारलाई म आह्वान गर्न चाहन्छु कि झट्टभन्दा झट्ट यस जिटिएमा रहेको गाडे घाउलाई हटाउनका निम्ति चाँडोभन्दा चाँडो नोटिफिकेसन, हाम्रो स्थायीकरणको नोटिफिकेसन आउट गरिदिया जाओस्, ताकि हामीले यत्रो वर्ष जिटिएमा रहेर हामीले कार्य गरे तापनि आज हाम्रो स्थायीकरण हुन सकेको छैन। अनि हामीलाई आशा छ कि राज्य सरकारले निश्चय नै हाम्रो निम्ति केही सोचिदिनु भएको छ भनेर। नत्र भनेदेखिलाई हाम्रो आउने भविष्य एकदमै डमाडोल छ। हाम्रो अवस्था दिन प्रतिदिन खराब गइरहेको छ। रेगुलर इम्प्लोइजहरू सर्भिसबाट रिटायर हुँदाखेरि धेरै किसिमको बेनिफिटहरू पाइरहेका छन्। पेन्सन बेनिफिटदेखि लिएर ग्रेजुटीदेखि लिएर सबै कुरो पाउँछौँ, तर आज हामी पाउन सकेका छैनौँ। आज यो कुरोबाट हामी वञ्चित छौँ र यो कुरो पनि, यो सहुलियत पनि हामीले उपभोग गर्नको निम्ति राज्य सरकारलाई हामी यो आह्वान गर्न चाहन्छु कि म हाम्रो रेगुलराइजेसनको स्थायीकरणको प्रोसेस चाँडोभन्दा चाँडो गरिदिए जाओस्, किनभनेदेखिलाई हाम्रो नोकरी 30 वर्षभन्दा पनि बेसी भइसकेको छ। यस जिटिएमा हामीले यो हाम्रो जीवनको क्रिम पिरियड हामीले दिइसकेका छौँ। त्यसर्थ आज भोलि 18 तारिकको दिनमा जिटिए अधीनस्थ खरसाङ महकुमा क्षेत्रभरिमा रहेका सम्पूर्ण कर्मचारीलाई म आह्वान गर्न चाहन्छु कि सेक्रेटरी ब्रान्च अफिस गिद्धे पहाडमा ठुलो एउटा मिटिङ हुन गइरहेको छ। अनि केन्द्र समितिको निर्देश अनुसार महकुमा समितिका प्रेसिडेन्ट सेक्रेटरीहरूले पनि यहाँलाई
यो विषयमा जानकारी दिनुहुन्छ कि आजसम्मको स्थिति के भइरहेको छ अनि कहाँसम्म हाम्रो मुद्दा कहाँ पुगिरहेको छ अनि राज्य सरकार जिटिएबाट हामीलाई के आश्वासन आएको छ या छैन, यो जानकारी पाउनको निम्ति सबैजना कर्मचारी भोलिको दिनमा गिद्धे पहाड सेक्रेटरी ब्रान्च अफिसमा चाहिँ तपाईँहरू उपस्थित होइदिनुहोस् भनेर म आह्वान गर्न चाहन्छु। किनभने यो लडाइँ तपाईँ हाम्रो इन्डिभिजुअल हो, पर्सनल यो हाम्रो लडाइँ हो। त्यसले गर्दा यो लडाइँलाई फत्ते गर्नको निम्ति, यो मुद्दालाई फत्ते गर्नको निम्ति स्थायीकरणको यो मागलाई राज्य सरकारको कानसम्म पुर्याउनको निम्ति चाहिँ हाम्रो एक आवाज, एउटा आवाज भएर तपाईँ र म बोल्न परेको छ। तपाईँ र मैले हाम्रो चितकार राज्य सरकारसम्म पुर्याउन परेको छ। गोरामामो तग्दा टिस्टाभेल्ली समष्टि अन्तर्गत विभिन्न शाखाहरूमा केन्द्र सरकारले दार्जिलिङका जनताहरूको निम्ति शीघ्र जिटिए रद्द गरी स्थायी राजनीतिक समाधान गर्नुपर्छ भन्ने विषयमा व्यापक रूपमा पोस्टरिङ गरिएको समष्टि सभापति सुदेश राईले जानकारी गराउँदै प्रत्येक जनता एकजुट भएर जाति र माटोको निम्ति अघि आएर केन्द्र सरकारलाई जातीय अधिकारको निम्ति दबाउ दिने अपील पनि गरेका छन्। नमस्कार। आज 15 तारिक 9 महिना 2020 मङ्गलबारको दिन आज हाम्रो केन्द्रीय गोरामामो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको आदेशमा सम्पूर्ण दार्जिलिङ ब्रान्च, खरसाङ ब्रान्च, कालिम्पोङ ब्रान्च अनि मिरिक ब्रान्च लगायत तराईद्वारासम्म पनि आज व्यापक रूपमा एउटा हामीले केन्द्र सरकार समक्षमा एउटा हाम्रो अपिलद्वारा हाम्रो आज व्यापक रूपमा एउटा पोस्टरिङ गर्ने कार्यक्रम भइरहेको छ र त्यसै अन्तर्गत दार्जिलिङ ब्रान्च अन्तर्गत तग्दा टिस्टाभेल्ली 13वटा समष्टिमध्ये तग्दा टिस्टाभेल्ली समष्टिमा आज हामीले व्यापक रूपमा यसरी पोस्टरिङ गरेका छौँ र म तग्दा टिस्टाभेल्ली समष्टि म प्रेसिडेन्ट श्री सुदेश राई, दार्जिलिङ ब्रान्चको 13वटा समष्टि अन्तर्गत हामी तग्दा टिस्टाभेल्ली समष्टिद्वारा पनि हामीले व्यापक पोस्टरिङ गरेका छौँ र म तग्दा टिस्टाभेल्ली समष्टि जेएनएलएफ प्रेसिडेन्ट श्री सुदेश राई, गोर्खा एकता चालक संगठनका अध्यक्ष सागर राईले दार्जिलिङ स्थित विभिन्न जीर्ण अवस्थामा रहेका सिन्डिकेटका सदस्यहरूले गोरामामो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डलाई मर्मतीको निम्ति अपील गरे पश्चात अध्यक्षले क्षमता अनुसार मर्मत गरिदिने वचन दिएको पत्रकारहरूलाई बताएका छन्। नमस्कार। आज 16 तारिक अगस्त 2020 को दिन गोर्खा एकता चालक संगठनको तर्फबाट एउटा पत्रकार सम्मेलन गरिरहेछु। पत्रकार सम्मेलन गर्नुको मुख्य कारण चाहिँ के हो भने धेरै दिनदेखि हामीलाई एउटा गुनासो अथवा एउटा रिक्वेस्ट आइरहेको थियो। दार्जिलिङको एउटा पुरानो सिन्डिकेट लेबुङ मोटर सिन्डिकेट अनि त्यसकै नजिकमा भएको एउटा सिंहमारी सिन्डिकेट, त्यसको उतापट्टि एउटा गिङ फुक्चरिङ बिजनबारी मिरिक एउटा सिन्डिकेट जुन एउटा जीर्ण अवस्थामा रहेको थियो त्यसलाई मर्मती गरिदिनुहोस् भनेर उहाँको प्रेसिडेन्ट सेक्रेटरीबाट जुन एउटा गुनासो एउटा बिन्ती हामीलाई आइरहेको थियो त्यसै अनुरूप आज हामीले उहाँको सिन्डिकेट सिंहमारी सिन्डिकेट त हामीले अस्ति नै बनाइदिइसकेको छौँ र साइडको हामी खातीमा राखेको थियौँ किनभने वेदरले गर्दाखेरि त्यो काम हुन सकेको थिएन र आज 16 तारिकको दिन त्यो काम हामीले गरिरहेको छौँ। त्यसको निम्ति हामीले गोर्खा एकता चालक सङ्गठनको तर्फबाट दार्जिलिङका एकजना सोसियल वर्क गर्ने दाजु आदरणीय दाजु अजय एडवर्ड जो हुनुहुन्छ, जो जेएनएलएफ ब्रान्च प्रेसिडेन्ट पनि हुन्छ, दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट पनि हुनुहुन्छ अनि उहाँको एउटा एडवर्ड फाउन्डेसन छ। उहाँलाई हामीले बिन्ती गर्दाखेरि उहाँले पनि एकैपल्टमा उहाँले यस भनिदिनु भएर आज यो काम सुचारू रूपमा हुँदैछ र हामी बिन्ती गर्छौँ। यस्तो जीर्ण अवस्थामा रहेको धेरै जग्गाहरू दार्जिलिङमा छ, चारैपट्टि यस्तो जीर्ण अवस्थामा रहेको छ। जस्तै एउटा क्लब साइडमा पनि एउटा यस्तो अवस्था हामी देख्दैछौँ, त्यहाँ पनि बनाइदिने हामीले सोचेको छौँ, त्यहाँ पनि हामीसँग जोगाजोग हुँदैछ अनि हामी त्यस्तो थुप्रो जीर्ण अवस्थामा रहेको जग्गाहरूलाई हामीले बनाइदिने निर्णय गरेर हामीले एडवर्ड फाउन्डेसनसँगै जेएनएलएफ दार्जिलिङ ब्रान्च अध्यक्षलाई पनि हामीले कुरा गरिसकेको छौँ। उहाँले पनि यस भनिसक्नु भएको छ र हामीलाई उहाँले एउटा आह्वान पनि गर्नुभएको छ कि जहाँ जहाँ एउटा जीर्ण अवस्थामा रहेको जग्गा छ त्यस्तो जग्गालाई तपाईँले हेरेर मलाई यसो भनिदिनु भयो भने म सकेभर म मेरो ल्याकत अनुसार म त्यो फुलफिल गरिदिन्छु भनेर जुन एउटा उहाँले आश्वासन दिनुभएको छ त्यसको निम्ति म गोर्खा एकता चालक सङ्गठनको प्रेसिडेन्ट सागर राईको तर्फबाट अनि उपाध्यक्ष रविन गुरुङको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद उहाँलाई दिन चाहन्छु र म फेरि पनि सबै सिन्डिकेटका प्रेसिडेन्ट सेक्रेटरीलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्
तपाईँहरू पनि हामीसँग मिलेर गोर्खा एकता चालक सङ्गठनसँग मिलेर राम्रो दार्जिलिङ बनाऊ। मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनिसकेको थिएँ, आउनुहोस् दार्जिलिङलाई एउटा सुन्दर दार्जिलिङ बनाऊ, पुरानो गरिमा फर्काइल्याउँ, दार्जिलिङको जुन 20-25 साल अगाडि थियो त्यो दार्जिलिङ फर्काइल्याउँ। यो एउटा नन पोलिटिकल एउटा सङ्गठन भएको कारणले गर्दाखेरि हामीलाई कसैबाट पनि दबाउ छैन, कसैबाट पोलिटिकल पार्टीबाट पनि हामीलाई प्रेसराइज छैन। हामी इन्डिपेन्डेन्ट भएर काम गर्न चाहन्छौँ। त्यसरी नै म फेरि पनि आउने गर्छु। आउनुहोस् तपाईँहरू सबै चालक दाजुभाइहरू हामीसँग जोडेर, किनभने हेर्नुहोस् अहिले यो 21औं शताब्दीमा पढेको चालकहरू छ दार्जिलिङमा, सबै एचएससी ग्रेजुएसन गर्ने चालक दाजुभाइहरू छ। उहाँलाई धेरै ज्ञान छ दार्जिलिङ कसरी सुन्दर बनाउनु पर्ने, कसरी जाममुक्त बनाउनु पर्ने, अनुशासन भएको दार्जिलिङ बनाउनु पर्ने उहाँलाई धेरै आइडिया छ। हामी पनि उहाँसँग आइडिया लिन चाहन्छौँ अनि तपाईँले पनि हामीसँग आइडिया लिएर धेरै सरसल्लाह गरेर सुन्दर बनाउन सक्छौँ। किनभने यो दार्जिलिङ तपाईँको पनि दार्जिलिङ हो, हाम्रो पनि दार्जिलिङ हो अनि आउने भविष्यको नानीहरूको निम्ति एउटा नमुना जस्तो बनाएर छोडिदिने हामी कम्बर कसेका छौँ र त्यसमा हामी लागि परेका छौँ। हुनसक्छ पछि गएर यो एउटा हत्या पनि हुनसक्छ, किनभने हामीले यसमाथि हामीले धेरै मान्छेहरूसँग अथवा धेरै ठुल्ठुलो विज्ञान मान्छेहरूसँग अथवा दार्जिलिङको सिनियर सिटिजनसँग पनि हामीले जोगाजोग गरिरहेका छौँ र म सम्पूर्ण चालकहरूलाई बिन्ती गर्छु, आउनुहोस् तपाईँहरू पनि हामीसँग मिलेर एउटा सुन्दर दार्जिलिङ बनाऊ, एउटा जाममुक्त दार्जिलिङ बनाऊ, अनुशासन भएको दार्जिलिङ बनाऊ, ताकि साधारण जनताको अगाडि चालक भन्ने बित्तिकै एउटा राम्रो नजरले हेर्ने खालको एउटा दार्जिलिङ बनाऊ। किनभने अहिले हेर्नुहोस् चालक भन्ने बित्तिकै दार्जिलिङको चालक अथवा सारा कालिम्पोङ मिरिक सारा जग्गाको दार्जिलिङ जनता ड्राइभर चालक दाजुभाइहरूलाई जनताले कस्तो नजरले हेर्छ त्यो तपाईँलाई थाहा छ। किनभने समय नै त्यस्तो छ र अब हाम्रो चाहिँ एउटा आह्वान छ सम्पूर्ण चालक दाजुभाइलाई, सुन्दर दार्जिलिङ बनाऊ, एउटा नमुना भएको दार्जिलिङ बनाऊ, एउटा जाममुक्त दार्जिलिङ बनाऊ। त्यसको निम्ति हामी सबै चालक दाजुभाइहरूले एक भएर काम गर्ने अनुरोधसँगै म बिन्ती पनि गर्न चाहन्छु। दार्जिलिङ स्थित मिलन समाजका सदस्यहरूलाई विधायक निरज जिम्बाले पीपीए किट्स अनि सेनिटाइजर प्रदान गरेको गोरानास दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानले बताएकी छिन्। यसमा चाहिँ राजनीतिकरण चाहिँ नगरिदिने, किनभने यो चाहिँ एउटा सेवा नै अहिले चाहिँ मेरो पार्टीले चाहिँ एउटा सोसियल काम चाहिँ गर्दै आएको। हामीले यहाँ मात्रै होइन हरेक कुनामा चाहिँ हामीले सोसियल काम गर्दै आएको र आज यहाँनिर पनि कतिवटा केसेसहरू हुँदाखेरि चाहिँ अन्त मैले यो कुरा चाहिँ हाम्रो भाइलाई निरज भाइलाई राखेको थिएँ अनि उहाँले चाहिँ तपाईँहरूलाई यो केसहरू पठाइदिनु भएको छ। कालिम्पोङ होटल अनि रेस्टुरेन्ट ओनर्स एसोसिएसनका संयोगिता सुब्बाले सम्पूर्ण पहाडका होटल चालक अनि होमस्टे संगठनका प्रतिनिधिहरूलाई लिएर दार्जिलिङ स्थित एक निजी होटलमा पर्यटन व्यवसायलाई लिएर सभा सम्पन्न गरेको बताएकी छिन् भने सभाले पर्यटन उद्योगको निम्ति प्यारेन्ट अम्ब्रेला बढी गठन गरिने निर्णय लिएको बताउँदै कोभिड-19 महामारीबाट बाँचेर व्यवसाय गर्नुपर्ने विषयमाथि चिन्तन मनन गर्नुपर्ने बताउँदै उक्त विषयमाथि उपस्थित सदस्यहरूले पनि आफ्नो मन्तव्य पोखेका छन्। संयोगिता सुब्बा, I am representing Kalimpong Hotel and Restaurant Association of Kalimpong र आज दार्जिलिङ होटल एसोसिएसन, दार्जिलिङ होमस्टे एसोसिएसन अनि ट्रान्सपोर्ट एसोसिएसन र यहाँ एसएसटिडिएनबाट मिस्टर सरन्याल आएर जुन चाहिँ सभा डाकेको छ त्यो सभाको आज चाहिँ के उद्देश्य थियो भने एउटा अम्ब्रेला अर्गनाइजेसन गर्ने र त्यो अम्ब्रेला अर्गनाइजेसनले चाहिँ पोस्ट कोभिड के समस्याहरू हस्पिटालिटी बिजनेसले झेलिरहेको छ त्यसको विषयमा हायर अथोरिटीलाई चाहिँ अवगत गराउने र पोस्ट कोभिडको बादमा चाहिँ हाम्रो टुरिज्मसँग रिलेटेड जति पनि समस्याहरू छ त्यो समस्याहरू चाहिँ सबै एरियाहरूकोबाट लिएर त्यसलाई चाहिँ हामी अगाडि राख्ने। मिरिक महकुमा छोटा टिङ्लिङमा प्रथम पटक बाइक स्कुल र वाहन मालिकहरूको सहयोगमा उक्त स्थानमा युवाहरूद्वारा विश्वकर्मा पूजा आयोजना गरिएको स्थानीय युवा सनिल तामाङले जानकारी दिएका छन्। किनभने पहिला धेरैवटा पूजाहरू गऱ्यौँ, सबै प्रायः पूजाहरू छोटा टिङ्लिङमा आइरहेको थियो र आज हामीले प्रायः सबै साथीभाइहरू मिलिकन आज यस विश्वकर्मा पूजा पनि हामीले यसपालिदेखि सुरुवात गरेका छौँ र अब आउने दिनहरूमा पनि सबैजना मिलेर हामी सधैँ नै यसरी। पोखरबुङ 15 नम्बर चामङ समष्टि अनुसूचित जनजाति संघका सेक्रेटरी सरोज सिंचेरीले कोरोना महामारीले गर्दा सामान्य रूपमा विश्वकर्मा पूजा आयोजना गरेको बताएका छन् भने उक्त विषयमाथि अन्य सदस्यहरूले पनि जानकारी दिएका छन्। नमस्ते, म सरोज सिंचेरी, पोखरबुङ 15 नम्बर चामङ समष्टि सेड्युल कास्ट
एसोसिएसन सेक्रेटरी र आज हामीले विश्वकर्मा बाबाको पूजा सुसम्पन्न गरिएका छौँ र यो पूजा हामीले यस महामारीको टाइममै भए पनि हामीले प्रोटोकल फलो गरेर पनि हामीले एउटा सानो पूजा गर्ने तय गरेका छौँ र विशेष अब हामीले यो पूजा विगत वर्षहरूमा पनि हामीले भव्य रूपले नै गरेका थियौँ र यस वर्ष पनि यसो सानोतिनो भए पनि गरौँ भन्ने एउटा हाम्रो सङ्गठनको तर्फबाट भयो, सरसल्लाह भएको कारणले गर्दा हामीले गर्न तयार भयौँ र यसरी हामीले धेरै पहिला पनि हामीले राम्रा ठुला पूजाहरू हामीले यो विश्वकर्मा बाबाको गरेकै थियौँ तर यस वर्ष त्यति ठुलो हुन सकेन र विशेष हामीले गत वर्ष एउटा मन्दिर निर्माणको निम्ति हामीले कोसिस गर्दा यहाँ हाम्रा टिभी बराइलीज्यू उहाँले जमिन दान गर्नुभएको थियो र तर हामीले त्यही जमिनमा मन्दिर निर्माण गर्न त अलिकति सकेनौँ तर पनि हामीले अहिले फाल्टो अलिकति त्यसकै छेउमा भए पनि हामीले स्कुलमा गरेर हामीले शिलान्यास त गरेका थियौँ तर त्यहीँ पनि हामीले फेरि यस वर्ष पनि हामीले पूजा गरेका छौँ र हामी अपिल अनुरोध गर्छौँ कि यो मन्दिरलाई हामीले आउँदो दिनहरूमा गरी हाम्रा सम्पूर्ण सदस्य वर्गहरूलाई पनि हामी सूचित गर्छौँ कि यो मन्दिर निर्माण गर्नुपर्छ र तपाईँहरूको सहयोगको आशा हामी राखेका छौँ। निम्न ब्लुमफिल्ड सुधार समितिका सदस्य दिपेन मुखियाले गोरेधोरा चालक संगठनद्वारा सामान्य रूपमा विश्वकर्मा पूजा आयोजना गरिएको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। नमस्कार, म दिपेन मुखिया। यहाँ हाम्रो निम्न ब्लुमफिल्ड ग्राम सुधार समितिमा यसपालि विश्वकर्मा पूजा फर्स्टचोटि मनायो यो कमिटीहरूमा। अब यता ड्राइभर चालक साथीहरूले त्यसले गर्दाखेरि अब मलाई बोल्नु त दिदी त पारा त आउँदैन र पनि अब सानो अब बोलिदिनु भनेर भाइहरूले भन्यो त्यसले गर्दा अब जानी नजानी पनि यसो बोलिदिएको छु। त्यसले त्यसमा कुनै भुलचुक भने माफ पाऊँ। त्यसले गर्दा अब भाइहरूले यसपालि गऱ्यो अब 2 साल फेरि गर्छु भन्दैछ भाइहरूले। त्यसको लागि चाहिँ अब हाम्रो यहाँ पूजा कमिटीलाई पूजा कमिटी भाइहरूले धन्यवाद ज्ञापन दिनु भन्दैछ। योपालि लकडाउनले गर्दा अब पुरा भव्यसँगले मनाउनु सकेन। त्यसले गर्दा अब नेक्स्ट इयर अलिकति यो कोभिड-19 गइसकेपछिलाई चाहिँ त्यहाँबाट चाहिँ भव्य रूपमा मनाइने भन्दैछ भाइहरूले। त्यसको लागि अब यति भन्दै मेरो 2 शब्द यही समाप्त गर्छु। नमस्कार। मिरिक एकीकृत कर्मचारी संगठनद्वारा स्थायीकरणको मागमा गणतान्त्रिक आन्दोलन गरिरहेको पे ब्यान्ड प्राथमिक शिक्षक संगठनले समर्थन जनाएको संगठनका प्रवक्ता ज्ञानेन्द्र गुरुङले बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। बाबु कर्मचारी संगठन लिएर गएको छ, गाएको छ र हामीले पेमेन्ट प्राइमेरी टिचर ड्युटी सबै गरेर हामीले विभिन्न तहबाट हामीले आन्दोलन गर्दै आएका हौँ। हामी यहाँ सबै त्यही आन्दोलनका हौँ र यसरी आन्दोलन गर्दा आज हामी किन चाहिँ यहाँ फेरि पुनः एकपल्ट हामी एकत्रित सङ्गठनमा हामी आउन पर्यो भन्दा चाहिँ अब एकत्रित सङ्गठनले जुन अहिलेको समयमा सबै कर्मचारीहरूको हितमा एउटा आन्दोलन गरिरहेका छन्, उहाँले खालि हाम्रो फल्ना मात्रै भनेर यो आन्दोलन गरेका होइनन्। अहिले घरमा चुपो लगाएर बसिरहने, मजाले टिभी हेर्ने, टाटा स्काई हेर्ने सबैको निम्ति नै उहाँहरूले आन्दोलन गरिरहेका छन्। तर अब हामीलाई चाहिँ एउटा मनमा एउटा फिल पऱ्यो भने उहाँहरू यसरी यो कोरोना कालमा पनि यसरी आन्दोलन धर्ना गर्ने यो जुन एउटा ट्याग छ 9008 त्यसलाई फुकाल्न, त्यसलाई कर्मचारीको हितमा ल्याउनको लागि यहाँले जुन एउटा आन्दोलन गरिरहनु भएको छ त्यो ट्याग बनाउनमा
हामीले 2009मा पनि हामीले आमन्त्रण बसेका हौँ र आज किन यसलाई फुकाल्नको निम्ति जुन उहाँले एउटा प्रयास गरेछ यसमा हामी चाहिँ किन अब हामी कतिले सोच्छन् होला अब एउटा कर्मचारी सङ्गठनले आन्दोलन गर्यो भने उहाँहरूले पायो भने हामी पनि पाउँछौँ भन्ने सोच्छ होला तर आफूले उमारेर आफूले खेती गरेर खाएको जुन एउटा स्वाद छ कसैले एउटा लोहै भनेर दान स्वरूप दिएकोमा खानु त्यति मिठो हुँदैन जस्तो हामीलाई एउटा अनुभव लाग्छ र त्यसले गर्दामा हामी पनि किन नहोमिनु यो आन्दोलनमा हामी पनि होमिनुपर्छ हामी पनि शिक्षकहरू भएर किन हामी अलग्गै कर्मचारी सङ्गठनदेखि अलग्गै किन बस्ने यहाँले आन्दोलन गरिरहेका छन् भन्ने हामीलाई पुरा मनसाय हामीलाई एउटा मनमा महसुस गऱ्यौँ र युवा कर्मचारी सङ्गठन एकत्रित कर्मचारी सङ्गठनलाई नै हामीले हमा हैसियत दिएर उहाँहरूको काँधमा काँध मिलाएर हामीले हाम्रो निम्ति मात्रै नगरेर सम्पूर्ण कर्मचारीको हितमा नै हामीले एउटा काम गर्ने अठोट गरेर नै हामी शिक्षकहरू आज हामी 7-8 जना शिक्षकहरू आज हामी प्रथमपल्ट यहाँ हामी समावेश हुन गइरहेका छौँ। दार्जिलिङ सीसीएन का अध्यक्ष नरेशनाथ प्रधानले कोरोना महामारीको कारण गत वर्षहरूमा झै यस वर्ष भव्यतापूर्वक विश्वकर्मा पूजा गर्न नसके तापनि सामान्य रूपमा आयोजना गरिएको बताएका छन्। नमस्कार, म सीसीएन दार्जिलिङको म प्रेसिडेन्ट नरेशनाथ प्रधान र आज हामीले यहाँनिर जुन चाहिँ हाम्रो कन्ट्रोल रुममा सानो हामीले एउटा पूजा गऱ्यौँ, विश्वकर्मा पूजा गरेको थियौँ र अहिले लकडाउनले गर्दा हामी बृहत रूपमा गर्न सकेनौँ र कतिपय हाम्रो सदस्यहरू पनि आउनुमा यहाँ कतिवटा कुरोले बाध्य पर्यो र हामीले यो पूजा पोहोर साल त भव्य रूपमा गरेको थियौँ। अब नेक्स्ट टाइम लकडाउन खोलिहाल्यो भने चाहिँ हामी भव्य रूपमा गर्नेछौँ र हाम्रो समक्ष हुनुहुन्छ हाम्रो मेम्बर पनि हुन्छ बोर्ड अफ डाइरेक्टरका हाम्रो एमपी शर्मा र उहाँ हाम्रो उयसको माने संस्थाको माने पुजारी उहाँ नै हुनुहुन्छ र उहाँले यो पूजाको विषयमा 2 शब्द बोलिदिने म अनुरोध गर्दैछु। हामी बोल्दैछौँ र हामीले जुन चाहिँ पूजा गरियो एउटा साधारण रूपमा चाहिँ गरियो, दियो कलश गणेश राखेर भगवान विश्वकर्मालाई चाहिँ पूजा गरियो र साथै चाहिँ के अरे अब पूजा विधि अनुसारले नि हामीले गरियो तर जुन प्रतिमा हामीले राख्न सकिएन लकडाउनको कारणले गर्दाखेरि र यसमा चाहिँ नि हामीले जुन सपरिवारलाई नि हाम्रो सीसीएनको सपरिवारलाई नि सुख सन्तोष आयु वृद्धिको लागि र हाम्रो व्यापारको लागिलाई चाहिँ हामीले यो पूजा गरिएको छ र त्यसमा सबैले अब लकडाउनको कारणले गर्दाखेरि सबै उपस्थिति हुन पनि सकेनन् र हामीले चाहिँ जो उपस्थिति भएर चाहिँ हामीले यो पूजा साधारण हिसाबले चाहिँ गरियो। बिजनबारी सिलगढी ट्याक्सी चालक संगठनद्वारा बिजनबारी मोटर स्ट्यान्डमा कोरोना भाइरसले गर्दा सामूहिक रूपमा चालक तथा वाहन मालिकहरूले गर्दै आएको विश्वकर्मा पूजा सामान्य रूपमा पालन गरियो। आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टारङ्गी टेलिभिजन प्रतिबिम्ब पहाडको।